ब्रह्म ऋषि पराशर को तपोभूमि मत्स्य गंधालु प्राकट्य भूमि हर्षि वेदव्यास को जन्मभूमि वेदव्यास दिव्य धाम स्वर्णिक इतिहास अमृत जीवन वेदव्यास कुंज सबै आत्मीय पुकारहरूलाई अक्षुण्ण राख्दै महाने मन्त्रणा महाने मन्त्रणा महाने मन्त्रणा गुरु पूर्णिमाको पावन उत्सवमा महर्षि वेदव्यास पराशर मत्स्य गंधा त्रिमूर्ति अनावरण महा आमन्त्रण महा आमन्त्रण महा आमन्त्रण सीती रमादेको राम्रो संगमस्थल पावन वेदव्यास जन्मेको भूमि गर्छौं हामी त बन्दन सीती रमादेको राम्रो संगमस्थल पावन वेदव्यासको जन्मभूमि यो हाम्रो गौरवको जगन वेदव्यासको जन्मभूमि यो हाम्रो गौरवको सान दमौलीको यो काखमा राख्छौं शिरको मान मत्स्य गंधा भई प्रकट जहाँ सत्यवती बनिन् जब पराशरा ऋषि को यो तपोभूमि यही बल्यो अमृत ज्योति ऋषि पराशरा को त्यो तपोभूमि यही हो शान हाम्रो ध्यान र निष्ठाको पावन स्थल यही ज्ञान हो दमौलीको यो भूमिलाई शिर निहुराई ढोग्दछौं त्रिवेणीको यो काखैमा पुण्य भक्ति हामी खोज्दछौं दमौलीको यसै उच्च भूमिलाई म ढोग्दछु त्रिवेणीको यसै काखा पुण्य भक्ति म खोज्दछु गुरुका गुरु जो हुन्ती वेदव्यास गुरु महान उनकै काखमा आउन गर्छौं हार्दिक वन्दना गुरुका गुरु जो हुन्ते वेदव्यास देव महान हुन् उनकै काखमा आउन निम्तो मन्नु महान वेदव्यास गुरु महान हुन् हाम्रो गौरवको थलो सबै मिली गरौँ आज यो धरतीको हुन्छ भलो 11.11 फिटको मूर्ति दिव्य छ तीनवटै मूर्तिको रूप हेर्दा मनै प्रसन्न छ 11.11 फिटको मूर्ति दिव्य छ वेदव्यासको धाममा हेर्दा मनै हुन्छ प्रसन्नता दिव्य त्रिमूर्ति खडा भयो दिव्यको वेदव्यास घाममा सय जुनीको पुण्य मिल्ने गुरुको यो काममा मत्स्य गंधा पराशर वेदव्यास गुरु समेटिए तीन अवतार दर्शन हुन्छ एकै ठाउँमा
कईयों सारा पाप तिमे किए दिव्य दर्शन ले मत्स्यगंधा पराशर वेदव्यास समेटिए इन अवतार को त्रिमूर्ति एक ही ठाममा सारा पाप तिमेटिए एउटै काम ले तीन शक्ति समेटिए को त्रिमूर्ति को रूप यो दर्शन वरदाना सीने छ मोहको त्यो कुकृत्य यो आउँदैछ गुरुको त्यो पूर्णिमाको शुभ दिन मूर्तिको अनावरण त्यो हुनै लागेको छ शुभ दिन ज्ञान दिवस पूर्णिमा आउँदैछ त्यो शुभ दिन त्रिमूर्तिको अनावरणको महत्त्व त्यो शुभ दिन भक्ति भावले कृतज्ञ भई त्रिमूर्ति खडा गराइयो गुरु पूर्णिमाको पूर्ण दिनमा ऐतिहासिक उत्सव भव्य रचाइयो भक्ति भावले कृतज्ञ भई त्रिमूर्ति खडा गराइयो गुरु पूर्णिमाको शुभ दिनमा अमृता उत्सव भव्य रचाइयो संसार भएका सनातन घरमा ब्रह्म ऋषि पराशर को तपोभूमि मत्स्यगंधालो प्राकट्य भूमि हर्षि वेदव्यास को जन्मभूमि वेदव्यास दिव्य धाम स्वर्णिक इतिहास अमृत जीवन वेदव्यास कुञ्ज सबै आत्मीय पुकारहरूलाई अक्षुण्ण राख्दै महानी मन्त्रणा गुरु पूर्णिमाको पावन उत्सवमा महर्षि वेदव्यास पराशर मत्स्यगन्धा त्रिमूर्ति अनावरण महामन्त्रण सेतिरमादिको राम्रो सङ्गमस्थल पावन वेदव्यास जन्मेको भूमि गर्छौँ हामी त वन्दन सेतिरमादिको राम्रो सङ्गमस्थल पावन वेदव्यासको जन्मभूमि यो हाम्रो गौरवको जगन वेदव्यासको जन्मभूमि यो हाम्रो गौरवको शान दमौलीको यो काखमा राख्छौँ शिरको मान मत्स्यगन्धा भई प्रकट जहाँ सत्यवती बनिन् जब पराशरा ऋषिको यो तपोभूमि यही बल्यो अमृत ज्योति ऋषि पराशराको त्यो तपोभूमि यही हो शान हाम्रो ध्यान र निष्ठाको पावन स्थल यही ज्ञान हो दमौलीको यो भूमिलाई शिर निहुराई ढोग्दछौँ त्रिवेणीको यो काखैमा पुण्य भक्ति हामी खोज्दछौँ दमौलीको यसै उच्च भूमिलाई
छौ हार्दिक वन्दना। गुरुका गुरु जो हुन्ती वेदव्यास देव महान हुन्। उनकै काखमा आउन निम्तो मान्नु महान। वेदव्यास गुरु महान हुन्, हाम्रो गौरवको थलो। सबै मिली गरौँ आज यो धरतीको हुन्छ भलो। 11.11 फिटको मूर्ति दिव्य छ, तीनवटै मूर्तिको रूप हेर्दा मनै प्रसन्न छ। 11.11 फिटको मूर्ति दिव्य छ, वेदव्यासको धाममा हेर्दा मनै हुन्छ प्रसन्नता। दिव्य ती मूर्ति खडा भयो, दिव्य त्यो वेदव्यास धाममा। सयौँ जुनीको पुण्य मिले गुरुको यो काममा। मत्स्यगन्धा पराशर वेदव्यास गुरु समेटिए। 3 अवतार दर्शन हुन्छ एकै ठाउँमा। कैयौँ सारा पाप ते मेटिए दिव्य दर्शनले। मत्स्यगन्धा पराशर वेदव्यास समेटिए। 3 अवतारको त्रिमूर्ति एकै ठाउँमा। सारा पाप ती मेटिए एउटै कामले। 3 शक्ति समेटिएको त्रिमूर्तिको रूप यो। दर्शन गर्दा नासिनेछ मोहको त्यो कुकृत्य यो। आउँदैछ गुरुको त्यो पूर्णिमाको शुभ दिन। मूर्तिको अनावरण त्यो हुने लागेको छ शुभ दिन। ज्ञान दिवस पूर्णिमा आउँदैछ त्यो शुभ दिन। त्रिमूर्तिको अनावरणको महत्त्व त्यो शुभ दिन। भक्ति भावले कृतज्ञ भई त्रिमूर्ति खडा गराइयो। गुरु पूर्णिमाको पूर्ण दिनमा ऐतिहासिक उत्सव भव्य रचाइयो। भक्ति भावले कृतज्ञ भई त्रिमूर्ति खडा गराइयो। गुरु पूर्णिमाको शुभ दिनमा अमृत उत्सव भव्य रचाइयो। संसारभरिका सनातन धर्म